त्रिभुवन विश्वविद्यालयले मेडिकल कलेजहरूका सीट संख्या र भर्ना शुल्क आफैले नै निर्धारण गर्ने निर्णय गरेपछि त्रिविका पूर्व उपकुलपतिहरूले यसको विरोध गरेका छन्। मेडिकल कलेजहरूको सीट संख्या र भर्ना शुल्क निर्धारण गर्ने अधिकार पाएको चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम लगायत 9 संकायको अधिकार खोसेर त्रिविले लिने भएपछि त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले फेरि खोला उल्टो बग्न थालेको टिप्पणी गर्नुभएको छ। खोला उल्टो बगेको जस्तो लाग्यो मलाई। किन भन्ला भने चाहिँ यो त अब हामी चाहिँ अब झन् केमा गइरहेको छ भने अधिकारहरू प्रत्यार्जन गर्दै जानुपर्छ। बाहिर बाहिरको जिल्लामा, बाहिर बाहिरको प्रोभिन्समा यसरी जानुपर्छ। बाहिरको एजेन्सीहरूमा हाम्रो अधिकार प्रत्यार्जन गर्दै जानुपर्छ भने मैले 22-23 वर्ष अगाडि विश्वविद्यालय चलाउँदा पनि त्यही विचार थियो। हाम्रो अधिकार चाहिँ हामीले सञ्चय गर्नुहुन्न, छाड्दै जानुपर्छ भन्ने कुरा हो। तर अहिले त अब क्याम्पसलाई दिएको अथवा इन्स्टिच्युटलाई दिएको अधिकार पनि यसरी लिँदाखेरि चाहिँ यो अलिकति प्रोग्रेसिभ नभएर रेग्रेसिभ मुभ भयो कि। त्रिभुवन विश्वविद्यालयका कुलपति रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल सहित बुधबार बसेको त्रिवि सभाले यस्तो निर्णय गरेको थियो। त्रिवि सभाले सीट संख्या र भर्ना शुल्क तोक्ने अधिकार आइओएमका डिनको संयोजकत्वमा रहेको समितिबाट खोसेर त्रिविको रजिस्ट्रारको संयोजकत्वमा रहने गरी निर्णय गरेको हो। इन्जिनियरिङ अध्ययन प्रतिष्ठानको इन्जिनियरिङ विद्यार्थीको सीट संख्या र शुल्क तोक्ने अधिकार समेत खोसेर कार्यकारी परिषदले लिने भएको छ। त्रिविको सम्बन्धन पाएका संस्थाहरूलाई आफू अनुसार चल्ने अधिकार समेत दिइसकेको अवस्थामा पुनः यस्तो खेल दोहोरिनुले अब मेडिकल क्षेत्रमा माफिया तन्त्र झन हावी हुने भन्दै चिकित्सकहरूले दुःख व्यक्त गरेका छन्। यो खेल पहिले नै भएको भन्दै त्रिवि पूर्व उपकुलपति केदार भक्त माथेमाले त्रिविले भर्ना शुल्क सीट निर्धारणको काम गर्दै बस्ने हो भने ठुलो काम कहिले गर्ने भन्ने प्रश्न गर्नुहुन्छ। माथिको निकाय भनेको उसले त ठुलो ठुला कुराहरू गर्ने, ठुल्ठुला पोलिसीको कुराहरू, अब भर्ना शर्मा कति विद्यार्थी एफी यताको कुरामा अल्झिनु थालेछ भने ठुल्ठुला काम कहिले गर्ने त। उहाँले आफूहरूले सरकारलाई दिएको सिफारिसमा समेत चिकित्सा शास्त्र अध्ययन संस्थानलाई बढी अधिकारहरू प्रत्याभूत गर्दै जाने भनी उल्लेख गरिएको बताउनुभयो। अधिकार तलका निकायलाई मात्र दिँदै गए मेडिकल क्षेत्रबाट राम्रो मान्छे उत्पादन हुने भन्दै माथेमाले त्रिविले सबै अधिकार लिए अरू निकाय खोल्नुको अर्थ नहुने टिप्पणी समेत गर्नुभयो। सबै कुरा प्रधानमन्त्रीले गर्ने हो भने मन्त्रालयको के काम? जम्मै कुरा मन्त्रालयले गर्ने हो भने डिपार्टमेन्टको के काम? जम्मै डिपार्टमेन्टले काम गर्ने हो सेक्सनको के काम तपाईँको? त्यो त सबलाई अधिकार त बाँड्दै जानु पऱ्यो नि त। जम्मै कुरा माथि नै गएर अड्ने भयो भने त भएन नि। यो त मलाई त लाग्छ यो त अलिकति कता कता समयको माग त हो जस्तो लाग्दैन, यो त विपरीत जस्तो लाग्छ मलाई। त्रिभुवन विश्वविद्यालय आफै भागवण्डामा चलेको भन्दै पूर्व उपकुलपति माथेमाले त्रिविमा पुरै राजनीति भएको भन्दै दुःख समेत व्यक्त गर्नुभयो। यसअघि आइओएमका डिन अध्यक्ष निजले तोकेको प्रतिनिधि, त्रिविका कुलपतिले तोकेको प्रतिनिधि रहेको विशेषज्ञ समितिले मेडिकल कलेजहरूको सीट संख्या र भर्ना शुल्क तोक्ने व्यवस्था थियो। प्रधानमन्त्री नै सहभागी बैठकले सम्झौता उल्लङ्घन हुने गरी गलत निर्णय गर्नुले मेडिकल शिक्षा सुधारमा पक्षपातीहरूमा गम्भीर आशंका उब्जेको छ। इमी समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथमा प्रज्ञा तिमल सिन्हा, काठमाडौँ।